नमस्ते, म जीके प्रशिक्षक नवीन देवकोटा। सदा चाहिँ आज यस भिडियोमा मैले तपाईहरुलाई तपाईको लोकसेवा, शिक्षा सेवा तथा बैंकिङका लागि आवश्यक पर्ने महत्त्वपूर्ण भिडियो अन्तर्गत नेपालको इतिहास भाग 1 लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई लोकसेवा तथा शिक्षा सेवा र बैंकिङ तयारीका लागि यस भिडियो एकदमै महत्त्वपूर्ण र सहयोगी रहनेछ भन्ने। ढिलो नगरिकन हामी हाम्रो टपिक्समा जाउँ। नेपालको इतिहासको कुरा गर्दा फेरि नेपालको नाम सम्बन्धी चाहिँ जानकारीहरू विभिन्न जानकारीहरू जान्न जरुरी छ, जसमा हामीले सबैभन्दा पहिला बुझ्न पर्ने भनेको नेपालको नाम। नेपाल भन्ने शब्दलाई सबैभन्दा पहिला प्रयोग गरेको अभिलेखको कुरा गर्न पर्यो हैन। सो सबैभन्दा पहिला हामीले नेपाल शब्द प्रयोग गरेको अभिलेख भने हैन, नेपाल शब्दको प्रयोग भएको प्रयोग गरिएको अथवा भएको अभिलेख। हामीले के कुरा गर्दैछौँ? अभिलेख। महत्त्वपूर्ण यहाँको चाहिँ कीवर्ड भनेको अभिलेख हो है। अभिलेख चाहिँ कहाँको रहेछ त भन्दा वसन्तदेव भन्ने जुन राजा थिए, वसन्तदेव राजाको टिस्टुङ अभिलेख के रहेछ त हाम्रो टिस्टुङ अभिलेख, जो विक्रम सम्वत अभिलेख, जो चाहिँ विक्रम सम्वत 500 हेर्नुहोस् है, विक्रम सम्वत 569 मा चाहिँ लेखिएको थियो भन्ने ऐतिहासिक दस्तावेज पाइएको छ। त्यस्तै गरी नेपाली शब्दलाई, नेपाल भन्ने शब्द प्रयोग भएको, नेपाल शब्द प्रयोग भएको दस्तावेज भन्नुस् हैन, वेदको कुरा गर्दैछु मैले। दस्तावेज चाहिँ के रहेछ त भन्दा वेदमा, हाम्रो अथर्ववेदमा है नेपाल शब्दको सबैभन्दा पहिला प्रयोग गरिएको थियो। त्यस्तै गरी नेपालकै नामको सन्दर्भमा नेपाललाई विभिन्न युगहरूमा, नेपालको जुन प्राचीन युगदेखि अहिलेसम्मको युगलाई चाहिँ विभिन्न भागहरूमा विभाजन गरिएको छ। नेपाललाई जुन युगलाई, ती युगहरूमा नेपाललाई विभिन्न नामले चिनिन्थ्यो, जस्तै सत्यवती हैन, त्रेता युग, द्वापर युग, त्यस्तै कली युग। यो सत्यवती युगमा एउटा नामले चिनिन्थ्यो सत्यवती भन्ने नामले भने, त्रेता युगमा चाहिँ हाम्रो तपोवन भन्ने नामले चिनिन्थ्यो, त्यस्तै द्वापर युगमा हाम्रो मुक्ति सोपान। यसलाई पनि टिप्न जरुरी छ। तर नेपालमा यो जुन प्राचीन कालदेखि आजसम्मको यो काललाई चाहिँ कालखण्डलाई विभिन्न चाहिँ के अरे युगमा विभाजन गरिएको छ। त्यो युगहरू चाहिँ हाम्रो पहिलो भनेको सत्ययुग है, सत्ययुगमा नेपाललाई सत्यवती भनिन्थ्यो, सत्यवती। त्यस्तै गरी त्रेतायुगमा नेपाललाई के भनिन्थ्यो? तपोवन भनिन्थ्यो। त्यस्तै गरी अर्को हाम्रो छ द्वापर युगमा नेपाललाई मुक्ति सोपान भनिन्थ्यो, मुक्ति सोपान भनेर चिनिन्थ्यो। त्यस्तै गरी अर्को हाम्रो भनेको कलियुग भनेको, जुन अहिले हामी यही युगमा छौँ, यो कलियुगलाई चाहिँ के भनिन्छ तपाईलाई थाहा छ हैन? यो कुरो नयाँ भएन, नेपालै भनिन्छ। त्यस्तै गरी अर्को हामीले महत्त्वपूर्ण अर्को जानकारी रहेको छ, जुन ऋग्वेद भनेपछि तपाईलाई थाहा छ हैन? यो ऋग्वेदमा, अथर्ववेदमा चाहिँ हाम्रो नेपाल भन्ने शब्दको सन्दर्भ पहिला चाहिँ यो दस्तावेजमा प्रयोग गरिएको थियो भने ऋग्वेदमा चाहिँ के भनिन्थ्यो त? नेपाललाई के भनिन्छ ऋग्वेदमा? के भनेर उल्लेख गरिएको छ नेपालको यो भूभागलाई भन्दा? हिमाल भएको कारणले गर्दा, हिउँले ढाक्ने भएको कारणले गर्दा फेरि नेपाललाई चाहिँ हिमवत् खण्ड भनेर, हेर्नुहोस् त, ऋग्वेदमा नेपाललाई चाहिँ हिमालले ढाकेको, हिउँले ढाकेको भएर हिमवत् खण्ड भनेर चिनिन्छ। केमा? ऋग्वेदमा। त्यस्तै गरी हामीसँग थप अर्को जानकारी रहेको छ। यसै सन्दर्भमा नेपाल शब्दको अर्थहरूको बारेमा हामीले, नेपाल भन्ने जुन शब्द छ, यो नेपाल भन्ने शब्दको अर्थहरूमा कहिले कहाँ कसले के भन्थ्यो, यसलाई ऐतिहासिक विभिन्न दस्तावेजहरूको अध्ययनबाट हैन, अनि त्यसपछि विभिन्न चाहिँ प्राचीन कालका कुराहरू, प्राचीन कालमा चाहिँ कसले के भन्थ्यो, अथवा विभिन्न चाहिँ तपाईँको इथनिक ग्रुपहरू, तिब्बती भाषामा के भनिन्थ्यो, किराती भाषामा के भनिन्थ्यो, लिम्बू भाषामा के भनिन्थ्यो, यस्ता कुराहरू पनि जान्न जरुरी छ। त्यसै गरी अब नेपाल भन्ने कुरा चाहिँ, नेपाल भन्ने शब्दको अर्थमा सबैभन्दा पहिला हामीले तिब्बती भाषाको कुरा गरौँ। तिब्बतमा भनौँ न, तिब्बती भाषामा नेपाललाई के भनिन्थ्यो?
तिब्बती भाषामा नेपालको यो जुन ने छ, नेको अर्थ ऊन भन्ने छ। हेर्नुहोस् है, र यो पाल भनेको चाहिँ के रहेछ? पाल भनेको चाहिँ घर। तेरो नेपाललाई के भनिन्छ? समग्रमा ऊनको घर। ऊन भनेको फेरि हाम्रो कुनै व्यक्तिको नभएर यो ऊन क्या हो, यो ऊनको घर भनेर चिनिन्छ। अब यसमा यस्तो खाले पनि ऐतिहासिक एक प्रकारको चाहिँ के भन्छ किम्वदन्ती रहेको छ। नेपालमा चाहिँ प्राचीन कालमा प्रशस्त मात्रामा ऊनको उत्पादन हुन्थ्यो। त्यो उत्पादनलाई चाहिँ उत्तरी भाग चाहिँ हाम्रो तिब्बत र पश्चिमी भाग भारततिर चाहिँ बढी के गरिन्थ्यो चाहिँ बिक्री वितरण गरिन्थ्यो, चाहिँ त्यसको चाहिँ बढी व्यापार गरिन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि नेपाललाई ऊनको घर हो भनेर बढी चिनिएको पाइन्छ तिब्बती भाषामा। त्यस्तै गरी किराँती भाषामा हेर्नुहोस् त, किराँती भाषामा नेपाल भन्ने जुन शब्द छ त्यसमा नेको अर्थ चाहिँ मध्य र फेरि त्यस्तै पालको अर्थ चाहिँ के रहेछ? भाग अथवा के भन्न पाइयो? पाको अर्थ भनौँ न, पाल अथवा पाको अर्थ चाहिँ के रहेछ? घर भनिरहेछ। त्यही भएर यसमा अर्थ कसरी लाग्यो त भन्दा नेपाल चाहिँ अब यो विश्वको यो मानचित्रमा हेर्दाखेरि नेपाल चाहिँ मध्य भागमा हुँदाखेरि होइन, मध्य भागमा भएको कारणले गर्दा मध्य भागको भूभाग कारणले मध्य भागमा भएको कारणले गर्दाखेरि यसको चाहिँ के भनियो? मध्य भागमा भएको, मध्य ठाउँमा रहेकाले यसलाई चाहिँ यसरी अर्थ लगाइएको रहेछ। मध्य ठाउँमा भएकाले, मध्य ठाउँमा भएकोले होइन, तिब्बती भाषामा चाहिँ नेको अर्थ मध्य, पाको अर्थ घर रहेछ। त्यस्तै लिम्बू भाषामा होइन, लिम्बू भाषामा हाम्रो नेपालको अर्थ लिम्बू भाषामा चाहिँ हाम्रो नेपाललाई समतल भूभाग, समतल मैदान, अझ भूभाग भन्दा पनि मैदानको नामले पनि के गरिन्छ? चिनिन्छ। ने भनेको हाम्रो यहाँ छ, यहाँ मेटिएछ होइन। लिम्बू भाषामा नेपाललाई समतल मैदानको रूपमा के गरिएको छ? व्याख्या गरिएको छ। यसरी भाषा यसको चाहिँ के गरिएको छ भन्दा के अरे मिनिङ लगाइएको छ। त्यस्तै लामा भाषामा अथवा लामा समुदायले के भन्दो रहेछ त भन्दा, लामा समुदायले के भन्दो रहेछ भन्दा नेपाल एउटा पवित्र गुफा, एउटा पुण्य भूमिको रूपमा लिएको छ। किन यसो भनियो त भन्दा नेपालमा थुप्रै मठ मन्दिरहरू होइन, गुम्बाहरू दुनियाँ भएको कारणले गर्दाखेरि चाहिँ नेपाल एउटा चाहिँ पवित्र गुफा हो। पवित्र गुफाकै रूपमा हेर्नुहोस् त, पवित्र गुफा तथा पुण्य भूमिको रूपमा चाहिँ नेपाललाई अर्थाइएको पाइन्छ। त्यस्तै नेपालको जुन महात्मा अनुसार चाहिँ के भनिन्छ त भन्दा नेपालमा चाहिँ ने नामक ऋषिले पहिला के गर्थे? यहाँ बसेर तपस्या गर्थे। नेपालको यो नेपाल उपत्यका भनेको जुन हाम्रो काठमाडौँ उपत्यका पहिलाको थियो, यसमा चाहिँ पहिला ने नाम गरेका ऋषिहरूले जुन टेकु हालको टेकु र दोभान भन्छ, दोभानमा बसेर के गर्थे? दोभानमा बसेर तपस्या गर्थे। यसरी तपस्या गर्ने जुन के अरे ने नामक ऋषिहरू छ, त्यही ने नामक ऋषिको बाट चाहिँ उनीहरूले नेपाललाई चाहिँ भनेको ने नामक ऋषिहरूले नेपाललाई संरक्षण गरेको कारणले गर्दाखेरि देशको जुन हाम्रो नाम चाहिँ, जुन देशको नाम चाहिँ नेपाल रहन गएको भन्ने कुरो छ। नेपाललाई होइन, ने ऋषिहरूले नेपाललाई संरक्षण गरेको कारणले गर्दा, संरक्षण गरेको कारण नेपाल भनेर भनिएको पनि ऐतिहासिक किम्वदन्तीहरू रहेका छन्। त्यस्तै गरी प्राचीन कालमा जुन गोपाल वंशीहरू छन्, गोपाल वंशीहरूमा नेप नाम गरेका प्रतापी राजा थिए भन्ने चलन छ होइन। प्राचीन कालमै गोपाल वंशी अन्तर्गत प्राचीन कालमा गोपाल वंशीहरूमा चाहिँ गोपाल वंशीहरूमा भनौँ न प्रतापी राजा, नेप नाम गरेका प्रतापी राजा थिए, जसबाट चाहिँ नेपालको नाम चाहिँ के रहन गयो भनेको नेपाल रहन गएको हो भन्ने कुरो छ। उनीको नामबाट नेपाल रहन गएको हो अपवंश भएर भन्ने कुरो पनि रहेको छ।
अनि अब त्यस्तै गरी गोपाल वंशहरूलाई त्यो अघिको कुरा अलिकति जस्टिफाई गरौँ। त्यस्तै गोपाल वंशहरूलाई चाहिँ निप भनिन्थ्यो, मैले अब कुरा गरिसकेँ भने। त्यस्तै गरी निपहरू र आलय हेर्नु है, गोपाल वंशीलाई अर्को के पनि भनिँदो रहेछ, गोपाल वंशीलाई निप भनिन्थ्यो। यो निपमा आलय लाएर, आलय भनेको घर, आलयको मिनिङ चाहिँ के रहेछ, घर, आलय लाएर नेपाल बनेको हो भन्ने पनि यस्तो खाले पनि ऐतिहासिक दस्तावेजहरू भेटिएका छन्। अर्को कुरो तपाईँहरूलाई अघि नै मैले अलिकति कुरा गरिसकेको छु जुन नेको बारेमा। जो ने भन्ने ऋषिहरूले चाहिँ जुन गाई पालेर बस्ने गोपाल वंशीहरू, हेर्नुहोस् है त, यसलाई मेटाएँ मैले है, एउटा छेउमा हेर्नु होला। जस्तै अर्को पनि ऐतिहासिक किम्वदन्ती रहेको छ, ने नामक ऋषिहरू, अघि नै मैले भनिसकेँ, ने नामक ऋषिहरू नेपालको जुन काठमाडौँ, त्यति बेला चाहिँ नेपाल उपत्यका भन्थ्यो, नेपाल उपत्यकाको जुन टेकु र दोभानमा, अघि नै कुरा आइसकेको छ होइन, दोभानमा चाहिँ तपस्या गरेर बसे। तपस्या गरेर बस्ने क्रममा के गरे त उनीहरूले भन्दा, गाई पालेर बस्ने गोपाल वंशीहरू, उनीहरूको मुख्य व्यवसाय, गोपाल वंशीहरूको मुख्य व्यवसाय भनेको गाई पाल्ने। जुन गोपाल वंशीहरू छन्, गोपाल वंशीलाई चाहिँ के गरे त भन्दा, देशको संरक्षण गर्नको लागि, सुरक्षाको लागि अथवा चाहिँ यसको चाहिँ शासन व्यवस्था चाहिँ के गरे, हस्तान्तरण गरे। शासन व्यवस्था बस्नुहोस् है त, के गरे त, शासन व्यवस्थाको जिम्मा दिए भनौँ, यसरी जिम्मा दिए। कसलाई दिए, गोपाल वंशीहरू जसले गाई पालेर बस्छ, गाई पालन गरेर बस्ने, पालन गरेर बस्ने त्यस बेलाका के भयो यिनीहरू, जाति भयो होइन, त्यति बेलाको समुदाय भयो। यो ने नामक ऋषिले गोपालहरूलाई, हेर्नुहोस् है त, ने नामक ऋषिहरूले गोपालहरूलाई चाहिँ गाई पालेर बस्ने जुन समुदाय गोपालहरूलाई चाहिँ शासन व्यवस्थाको जिम्मा दिएको कारणले गर्दाखेरि यो ने ऋषिको ने र गोपालहरूको पालबाट, यो दुईवटा ने र पालबाट ने प्लस पाल भएर नेपाल भएको हो भन्ने पनि उत्तिकै किम्वदन्ती भेटिन्छ। त्यस्तै गरी अब नेपालमा के भन्छ, द्वीप भनेको उपत्यका होइन, आल भनेको चाहिँ घर, तसर्थ चारैतिर उपत्यकाले घेरेको ठाउँ हो नेपाल भनेर पनि यस नेपालको के भन्छ, संस्कृतमा चाहिँ के गरेको छ, मिनिङ लाग्ने गरिएको छ। संस्कृतमा के रहेछ, निप भनेको उपत्यका होइन, निपको अर्थ संस्कृत भाषामा, यो पनि लेखिदिहालौँ होइन, संस्कृतमा भनौँ न, संस्कृतमा निपको अर्थ के रहेछ, निपको अर्थ के रहेछ, उपत्यका भन्ने रहेछ, उपत्यका र अर्को हाम्रो आल भन्छ, आलको अर्थ के रहेछ त भन्दा, त्यो पनि घर रहेछ। अनि यो निप प्लस यो आल भएर फेरि अपभंश गरेर अन्तिममा नेपालै बनेको हो भन्ने खाले ऐतिहासिक प्रमाणहरू भेटिन्छ। त्यस्तै गरी अब यसैमा हामीले कुरा गर्ने नै नेपालमा सबैभन्दा पहिला आउने चाहिँ बुद्धको रूपमा, अथवा चाहिँ बुद्ध भनेको यो बुद्धको अनुयायीहरू जो चाहिँ के भन्छ, बुद्धको अनुयायीहरूलाई तपाईँहरूलाई थाहा छ होइन, नेपालमा आउने प्रथम बुद्धको हाम्रो विपस्वी बुद्ध भनेर चिनिन्छ। नेपालमा आउने बुद्ध, प्रथम नेपालमा आउने प्रथम बुद्ध, यो पनि टिपिहाल्नुहोस् छेउमा, प्रथम है, प्रथम बुद्ध नेपालमा आउने को रहेछ, विपस्वी बुद्ध। उहाँलाई नेपालको पहिलो पर्यटक भनेर पनि चिनिन्छ। ओके, नेक्स्ट होइन, अब यसलाई मेटौँ। ओके, अब छ हाम्रो नेपालको इतिहासमा विभिन्न वंशहरूको पहिलो राजा र अन्तिम राजाहरूको बारेमा हामी एकछिन यसको बारेमा छलफल गर्छौँ। मुख्य राजाहरू भनौँ न, मुख्य वंशजहरूमा जस्तै गोपाल वंशी, आहिर वंशी हामीलाई थाहा छ होइन, किराँत वंशीहरू भयो, सोमवंशी भयो। यो वंशीको बारेमा सर एकचोटि कुरा गरेर हामीले कुन बेला चाहिँ को पहिलो थियो, को अन्तिम थियो भन्ने कुराको बारेमा हामी के गर्छौँ, यसको बारेमा एकछिन यसमा हामी छलफल गर्नेछौँ। ओके, लेट्स गो। ओके, नेपालको इतिहासमा विभिन्न वंशहरू, पहिला वंशको कुरा गरौँ। पहिलो वंशको कुरा गरेर तपाईँहरूलाई थाहा छ,
नेपालको औपचारिक पहिलो वंश भनेको थियो हामीले गोपाल वंशलाई चिन्छौँ। गोपाल वंश भनेको नेपालमा सबैभन्दा बढी पहिला शासन गर्ने वंश हो भनेर चिनिएको छ। अब दोस्रो नेपालमा चाहिँ के गर्ने शासन गर्ने वंश भनेको आहिर वंशी। आहिर वंश, यसलाई हामीले महिषपाल पनि भनिन्छ। के भनिन्छ? महिषपालको नामले पनि चिनिन्छ। त्यस्तै गरी यसलाई हामीले आभिर पनि भनिन्छ। आहिर वंशीलाई कतै कतै चाहिँ के पनि लेखेको थाहा पाइएको छ त भन्दा आभिर वंशीको नामले पनि चिनिएको छ भने। त्यस्तै गरी तेस्रो भनेको किरात वंश, हेर्नुहोस् है त। चौथो भनेको हाम्रो सोमवंशी अथवा सोमवंश। पाँचौँ भनेको लिच्छवी, लिम्बू भनेको छु मैले भन्दै फेरि होइन, लिच्छवी वंश, लिच्छवी काल समय अवधि। त्यस्तै गरी मल्ल। अब मैले यसलाई सम्झिने चाहिँ एउटा फर्मुला बनाएको थिएँ होइन, अनि तपाईँहरूलाई कतिको उपयुक्त हुन्छ तपाईँहरूले टिप्न सक्नुहुनेछ। मैले चाहिँ के फर्मुला बनाएको थिएँ यतिलाई सम्झिनको लागि भन्दा अलिक तलपट्टि लेखौँ। यसमा हामीले पहिलो राजा र अन्तिम राजा लेखौँला। यसको सूत्र बनाएको थिएँ मैले, यो पुरै वंशहरूलाई सम्झिनका, 6वटा वंशहरूलाई सम्झिन भनेको यो 5वटा चाहिँ हामीलाई थाहा छ। यो 5वटा भनेको प्राचीन काल, यो 5वटा जुन हाम्रो वंशजहरू छ, यो 5वटा वंशजहरूले नेपालमा शासन व्यवस्था गरेको समय अवधिलाई चाहिँ के भनिन्छ त प्राचीन काल भनिन्छ। मल्लकालले चाहिँ शासन सुरुवात गर्ने बित्तिकै नेपालमा मध्यकाल सुरु भएको छ, यो मध्यकालको मल्ल भयो होइन। पहिला हामी प्राचीन कालकै कुरा गर्छौँ। र सूत्रको कुरा गर्दा मैले यसमा के बनाएको थिएँ त, मैले तपाईँहरूलाई सजिलो होस् भन्नका लागि भन्दा गोपाल होइन, अलि गोपाल लेखौँ, राम्रै जोडियो, मल्ल, गोपाल, हेर्नुहोस् है, गोपाल अनि आकिरा भनेर, आकिरा र सोलिम, सोलिम इतिहास भए होइन, इतिहासमा नाम लेखाए भन्नु खोजेको क्या, इतिहास भए सम्झिने तरिका। गोपाल भनेको गोपाल वंशी, आ भनेको चाहिँ आहिर वंशी, किरा भनेको किरात भयो, सो भनेको सोमवंशी, ली भनेको लिच्छवी वंशी भयो, म भनेको मल्ल वंशी। यसरी सम्झिन सकिन्छ। यो सूत्र तपाईँहरूले टिप्न सक्नुहुनेछ। अब जस्तै गोपाल वंशमा हामीले चाहिँ के कुरा गर्दैछौँ भन्दा वंशजहरू र पहिलो राजा यिनीहरूको र अन्तिम राजाको बारेमा कुरा गर्दैछौँ। अब गोपाल वंशका लागि चाहिँ हामीले सूत्र बनाएका छौँ भुक्तेक्ष भनेर, भू आदित्य यक्ष। यसमा भुक्तेक्षको मिनिङ के हो त भन्दा पहिलो राजा चाहिँ भुक्तमान, एकदमै कमन हो यो होइन, भुक्तमान पहिले पढिसकेका साथीहरूलाई त एकदमै कमन लागिसक्यो होला। त्यस्तै अन्तिम राजा भनेको के छ? यक्षगुप्त। अलि साइडमा लेखेँ मैले यसमा, यक्षगुप्त भनेका के हो त? अन्तिम राजा। यो गुप्त भनेको चाहिँ यो गोपाल वंशीहरूले पाएको उपाधि हो है त्यति बेला। अनि तपाईँले अर्को कुरा पनि यहाँ के बुझ्नु पर्यो त भन्दा यो के अरे भुक्तमानको कुरा गर्दाखेरि भुक्तमानलाई चाहिँ विभिन्न नामहरूले चिनिन्थ्यो। उहाँलाई चाहिँ भूमिगुप्त, यो गुप्त के भन्छ, यो पदवीको हिसाबले चाहिँ उहाँलाई भूमिगुप्त पनि भनिन्थ्यो, भूमिगुप्त पनि भनिन्थ्यो। त्यस्तै के भन्छ बौद्ध धर्मावलम्बीहरूले चाहिँ के भन्छ यो भुक्तमानलाई चाहिँ धर्माकरको नामले पनि चिनेको पाइन्छ। हेर्नुहोस् त, एउटै मान्छेको नाम यतापट्टि लेखेँ, धर्माकरको नामले पनि चिनेको हुन्छ। त्यही भएर यदि तपाईँहरूको एक्जाममा के पनि सोध्न सक्यो भन्दा गोपाल वंशको पहिलो राजालाई निम्नमध्ये कुन नामले चिनिन्थेन भने चिनिने नाम सम्झिनु पर्यो, 3वटा नाम, भुक्तमान, भूमिगुप्त र धर्माकर। 3वटा नाम भयो, अर्को कुनै अप्सन दिन सक्ला जुन चाहिँ नाम चाहिँ उसको के अरे भुक्तमानको नामकरण गरिएको छैन। यसरी सुन्न सकिन्छ। त्यस्तै गरी अब हामीले आहिर वंशी, महिषपाल, आभिर वंशीको चाहिँ के भन्छ पहिलो राजा र अन्तिम राजाको कुरा। यसको सूत्र मैले के बनाएको छु त भन्दा वर भुवन भनेर, वर भुवन जम्मा 3 जनाले शासन गरेका थिए हाम्रो आहिर वंशीहरूको। त्यो मध्ये वर भुवन भनेको चाहिँ हाम्रो फर्मुला है, वर भुवन भनेको यसको पहिलो राजा भने यसमा चाहिँ के रहेछ? वरसिंह। यो वरको वर, सिंह भयो, हेर्नुहोस् है। अनि अन्तिम राजा, अन्तिम हो है, अन्तिम राजा भने चाहिँ को बुझ्नु पर्यो?
वर भनेको चाहिँ पहिलो राजा अनि भुवन भनेको चाहिँ दोस्रो राजा भुवन सिंह यो भनेको दोस्रो भने सरी अन्तिम राजा दोस्रो राजा चाहिँ हाम्रो जय सिंह भन्ने छन् त्यो चाहिँ अब यहाँ मैले उल्लेख गरेको छैन। त्यस्तै गरी अर्को हाम्रो छ किरात वंशको पहिलो राजा र अन्तिम राजाको कुरा गर्दाखेरि यसमा अर्को मैले एउटा फर्मुला बनाएको छु। किरातहरूलाई फर्मुला यो है किरातहरूलाई खुब हेर्नुहोस् है त एग भनेको यस्तो खाले एक सम्झिनु यो हाले एगी मन पर्थ्यो हेर्नुहोस् है। यसमा के बुझ्नु पर्यो त भन्दा यो ए को अर्थ एलम्बर किरात वंशीको सबैभन्दा पहिलो राजा भनेको को रहेछ एलम्बर। यो ए को अर्थ एलम्बर भने यो ग को अर्थ के रहेछ गस्ती। प्रथम राजा एलम्बर अन्तिम राजा गस्ती। किरात वंशको पहिलो राजा एलम्बर र अन्तिम राजा के रहेछ गस्ती रहेछ। ओके त्यस्तै गरी अर्को हाम्रो छ के अरे सोमवंशी। यसलाई मैले मेटाएँ टिप्नु भएको छैन भने भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ टिप्न सक्नुहुनेछ हाम्रो फर्मुला तलै छ हैन। अब सोमवंशीको लागि एउटा फर्मुला बनाएको छु मैले सोमनिमा भनेर सोमको सोम हैन सोम अनि निमा सोमनिभा भनौँ सोमनिमा हैन सोमनिभा। यसमा यो नीको अर्थ र भाको अर्थ चाहिँ के रहेछ प्रथम राजा। नि भनेको हाम्रो निमिष पहिलो राजा हाम्रो सोमवंशीको अनि भा भनेको भास्कर वर्मा यी भनेको हाम्रो के भन्छ सोमवंशका पहिलो र अन्तिम राजाको नाममा राजाको रूपले चिनिन्छ। त्यस्तै गरी अब लिच्छवीकालको कुरा गरौँ। लिच्छवीकालको एकदम सजिलो छ जयदेव प्रथम भन्छ हैन जयदेव प्रथम हाम्रो पहिलो राजा। त्यस्तै गरी अन्तिम राजाको कुरा गर्ने पहिलो है हाम्रो पहिलो राजा भनेर बुझ्नुहोस् है पहिलो भने अर्को अन्तिम राजा भनेको चाहिँ हाम्रो के छ जय नै हो तर जयको ठाउँमा जय काम थप्दिनुस् अनि देव फेरि त्यही जयदेव अन्तिम राजा। जयदेवलाई कतै कतै के पनि भन्ने सुनेको छ पाइएको छ भन्दा यो चाहिँ जयदेव द्वितीय भनेर पनि लेखिएको पाइन्छ। यसरी बुझ्नु पर्यो। त्यसै गरी अब मल्लहरूको कुरा गर्दाखेरि हैन मल्लहरूको सबभन्दा पहिलो राजा भनेको अरिदेव भन्ने चाहिँ के भन्छ पहिलो राजाको रूपमा रहेको छ मल्लदेवको अरिदेव है अरिदेव चाहिँ पहिलो राजा हुन् भनिन्छ हैन। त्यस्तै गरी अन्तिम राजा भनेको चाहिँ यक्ष मल्ल चाहिँ अन्तिम राजा हो भन्ने ऐतिहासिक दस्तावेजहरू भेटिएको छ। अब यो यक्षको कुरो चाहिँ मैले के सन्दर्भमा उठाएँ भन्दा अब धेरै ठाउँमा यो अन्तिम राजाको रूपमा चाहिँ डिफाइन गरिएको छैन तर यक्षलाई कसरी मानियो भन्दा उपत्यका जुन हाम्रो उपत्यकालाई नै पहिला राज्यको रूपमा मानिन्छ। यो उपत्यका राज्य विभाजनको सन्दर्भमा हैन विभाजनको सन्दर्भमा यो विभाजन हुँदाखेरि चाहिँ के भन्छ उपत्यका विभाजन हुनुभन्दा पहिला चाहिँ के थियो अन्तिम राजाको रूपमा चाहिँ हाम्रा मल्ल राजा यक्ष मल्ल थिए। त्यसैले उहाँलाई चाहिँ अन्तिम राजाको रूपमा मैले यहाँ तपाईहरुसम्म चाहिँ प्रस्तुत गरेको छु। त्यस्तै गरी अब वंशहरूको कुरा गर्ने हैन ठकुर वंशको कुरा आउँछ शाह वंशको कुरा आउँछ हैन। वंशहरूको कुरामा ठकुर वंशमा चाहिँ हाम्रो भास्कर देव भन्ने चाहिँ प्रथम राजा रहेका छन्। त्यतिकै शङ्करदेव हाम्रो चाहिँ अन्तिम राजा रहेका छन्। शाह वंश तपाईलाई थाहा छँदैछ एकदम कमन कुलमण्डल हैन कुलमण्डन खा शाह वंश यति कुरा गरौँ है त। शाह वंशको कुरा गर्ने हो भने कुलमण्डल है कुलमण्डन है कुलमण्डन खा भनौँ। र अन्तिम राजाको कुरा गर्ने हो भने अन्तिम तपाईलाई थाहा छँदैछ हैन हाम्रा ज्ञानेन्द्र शाह रहनुभएको छ भने यस भिडियोमा यति नै। हामी पुनः अर्को भिडियोमा फेरि थप जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म नमस्ते।